नमस्कार, तपाईँले हाम्रो यस ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज हामी 15 यस्ता सपनाको बारेमा जानकारी लिनेछौँ जसले धन प्राप्तिको सङ्केत दिनेछ। नम्बर 1, सपनामा गाईलाई देखेमा। सपनामा गाई देख्नुलाई अत्यन्त शुभ मानिन्छ। गाईलाई देखेमा अनेक शुभ फलको प्राप्ति हुने गर्दछ। यो यस वैभव सौभाग्य परिवारमा वृद्धि तथा धन प्राप्तिको सङ्केतको रूपमा लिइने गरिन्छ। सपनामा गाईलाई भोजन या अन्य केही खाना दिएको देखेमा पनि राम्रो मानिन्छ। सपनामा गाईको दुध निकालेको या दुध देखेमा पनि धन प्राप्तिको सूचक मानिन्छ। नम्बर 2, सपनामा सेतो घोडा देखेमा। सपनामा सेतो घोडा देखेमा पनि धन तथा सौभाग्य प्राप्तिको सूचक मानिन्छ। घोडालाई भोजन या केही खाना दिएको देखेमा पनि शुभ मानिन्छ। नम्बर 3, सपनामा मुसा या न्याउरी देखेमा। सपनामा मुसा या न्याउरी देखेमा धन प्राप्तिको सूचक मानिन्छ। मरेको मुसा देखेमा पनि धन प्राप्तिको सूचक मानिने गरिन्छ। नम्बर 4, सपनामा बकुला तथा सारस देखेमा। सपनामा बकुला तथा सारसलाई देखेमा पनि धन लाभको सूचक मानिन्छ। यसको अरू पनि अनेक सङ्केतहरू छन् जसमा धन प्राप्तिले पनि मानिन्छ। नम्बर 5, सपनामा सुगा देखेमा। सुगा देखेमा अनेक सङ्केतहरू दिने गर्दछ। यसलाई धन प्राप्तिको सूचक पनि मानिन्छ। सपनामा सुगाले खाँदै गरेको देखेमा कहिले धनको कमी महसुस हुँदैन भन्ने पनि गरिन्छ। नम्बर 6, सपनामा सेतो कमिला देखेमा। सेतो कमिलालाई धन प्राप्तिको सूचक पनि मानिने गरिन्छ। प्राय अधिकांशले सपनामा सेतो कमिला देख्दैनन्। यो अलिक दुर्लभ सपना पनि मानिने गरिन्छ। नम्बर 7, सपनामा कालो बिच्छी देखेमा। सपनामा कालो बिच्छी देखेमा पनि धन लाभ या प्राप्तिको सूचक मानिन्छ। कालो रङको बाहेक अन्य रङको देखेमा धन प्राप्तिको सूचक मानिँदैन। नम्बर 8, सपनामा मौरी देखेमा। सपनामा मौरी देखेमा परिवारमा वृद्धि तथा धन लाभको सङ्केतको रूपमा लिइने गरिन्छ। यदि सपनामा मौरी चाका साथै मह पनि देखेमा अत्यन्त शुभ मानिन्छ। यसले निश्चित पनि धन प्राप्ति गराउनेछ। नम्बर 9, सपनामा नाक देखेमा। सपनामा नाक या सर्पले आफ्नो फन फैलाएको देखेमा धन लाभ हुन सक्छ। सर्पले टोकेमा पनि धन प्राप्ति हुन्छ भनेर स्वप्न शास्त्रमा उल्लेख गरिएको छ। नम्बर 10, सपनामा हातको छोटो औँला अर्थात् कान्छी औँलामा अङ्गुठी लगाएको देखेमा पनि धन लाभको सङ्केत दिनेछ। त्यसै गरी कानमा कुण्डल लगाएमा चाहिँ शुभ समाचार प्राप्त हुनेछ जसबाट धन लाभ पनि हुन सक्छ। नम्बर 11, सपनामा नृत्य गरिरहेको देखेमा पनि धन लाभको सङ्केत दिनेछ। तर यो नृत्य तपाईँले गरेको होइन, यो नृत्य नृत्याङ्गनाहरूले गरेको हुनुपर्छ। सपनामा सेतो चुरा देखेमा पनि धन आगमनको सङ्केत दिनेछ। नम्बर 12, सपनामा हिमाल पहाड या रुख चढेको देखेमा सफलताको सूचक मानिन्छ। यो सफलता तपाईँको विभिन्न क्षेत्रमा हुन सक्छ जसले धन प्राप्ति पनि गराउन सक्छ। हिउँ सहितको हिमाल चढेको चाहिँ निश्चित पनि धन प्राप्तिको बलियो सङ्केत मानिन्छ। नम्बर 13, सपनामा माछा देखेमा। सपनामा माछा देख्नुलाई अत्यन्त उत्तम मानिन्छ। यो सपना प्रत्यक्ष रूपमा धनसँग सम्बन्धित हुन्छ। सानो माछा थोरै देखेमा कम धनराशि, धेरै देखेमा ठुलो धनराशि प्राप्त हुने सङ्केत दिनेछ। ठुला ठुला माछाहरू देख्नुभएमा या हात या जालले पकडेको देख्नुभएमा निश्चित पनि धन प्राप्तिको बलियो सूचक मानिन्छ। नम्बर 14, सपनामा हात्ती देखेमा। हात्ती प्रत्यक्ष धनसँग सम्बन्धित चाहिँ हुँदैन, तथापि यसले विघ्न बाधा हट्ने सूचक मानिन्छ। रोकिएको, अड्किएको, फँसेको, उठ्नुपर्ने धनहरू भए प्राप्त हुन सक्छ। हात्तीमाथि सवार भएको देखेमा या हात्तीले फुलको माला लगाइदिएमा उच्च पद प्रतिष्ठा मान सम्मान प्राप्त हुनेछ जसले धन प्राप्ति पनि गराउन सक्नेछ। नम्बर 15,
सपनामा कमलको फूल देखेमा धन प्राप्तिको सूचक मानिन्छ। कमलको फूल हामीले पुराणहरूमा विष्णुको हातमा देख्न सक्छौँ, ब्रह्माको आसन, लक्ष्मीको पनि हातमा देख्न सकिन्छ। यो सपना ज्ञान, विद्या तथा धनसँग सम्बन्धित रहेको हुन्छ। हामी अर्को भिडियोमा अन्य सपनाका फलहरू लिएर आउनेछौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।